साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि नेपाल सरकार शिक्षक सेवा आयोगको चाहिँ अध्ययन अनुमति पत्रको 2080 सालको चाहिँ एन्सर की लिएर उपस्थित भएको छु र आजको जुन प्रश्न थियो, वस्तुगत जुन प्रश्न थियो यो एमसीक्यू 50 वटा, त्यो सबै क्वेशन म्याक्सिमम क्वेशन यस्तो थियो कि अब बुककै भरोसामा चाहिँ गएर पनि भएन कि त भित्रको कन्टेन्ट पढेको हुँदा चाहिँ उहाँलाई दिमाग लगाउन सजिलो हुन्थ्यो। अब एमसीक्यू मात्रै पढेर जानुभएको साथीहरूलाई अलिअलि चाहिँ गाह्रै भएको होला, किनकि धेरै जसो चाहिँ ठ्याक्कै बुकबाट थिएन जस्तो मलाई चाहिँ लाग्यो। र यसमा चाहिँ हेर्न सक्नुहुन्छ माध्यमिक परीक्षाको यसमा चाहिँ नेगेटिभ मार्किङ छैन है। उम्मेदवार यस प्रश्नको दायाँतर्फ दिएको एबीसीडी लाई वस्तुगत वैकल्पिक उत्तर पुस्तिका ओएमआर सीटको निर्दिष्ट स्थानमा चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। सो उल्लेख नगरेमा वा सो बाहेक अन्य संकेत लेखेमा उत्तर पुस्तिका रद्द हुनेछ र एबीसीडी बहुवैकल्पिक उत्तर पुस्तिकामा चाहिँ ओएमआर सीट जस्तै अब गोलो लगाउनु पर्छ। साथै सही उत्तरलाई चाहिँ बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट कोठा एबीसीडी मध्ये कुनै एकमा कालो मसीले चाहिँ भर्नुपर्ने हुन्छ है। त यो चाहिँ सबैले चाहिँ पढ्नु भयो होला। अब हामी जान्छौँ क्वेशन नम्बर 1 देखि लिएर क्वेशन नम्बर 50 सम्म के छ है, त्यसको बारेमा हामी आज चर्चा गर्नेछौँ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र च्यानललाई चाहिँ सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ नयाँ नयाँ इन्फर्मेसन यस्तै बुझ्नको लागि। की जुनसुकै भए पनि तपाईहरु आफ्नो की हेरेर त्यसपछि यो क्वेशनलाई चाहिँ हेर्न सक्नुहुन्छ, किनकि की जुनसुकै भए पनि क्वेशन त त्यही हुन्छ है। क्वेशन नम्बर 1 मा के छ, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ। 2080 साल 81 सालको यही बजेटको चाहिँ क्वेशन रहेको छ, जसमा चाहिँ शैक्षिक गुणस्तर सुधारका लागि चाहिँ के कस्ता नयाँ कार्यक्रम चाहिँ प्रस्ताव गरिएको थियो त। यसमा चाहिँ छ के त, स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापन गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ता जगी तालिम सञ्चालन। त यो चाहिँ सही उत्तर हुन्छ। बाँकी अरु चाहिँ हुँदैन। यसमा चाहिँ ग नम्बरको चाहिँ सही उत्तर हुन्छ। अब 2 नम्बरमा के छ, विद्यमान कानुन बमोजिम विद्यालय तहमा देहाय मध्येको कस्तो नेतृत्वको परिकल्पना गरिएको छ। त यसमा चाहिँ सहभागितामूलक चाहिँ सही उत्तर ग हुनेछ। अब क्वेशन नम्बर 3 नम्बर, अब यसमा चाहिँ कसैलाई कुनै डाउट लाग्यो भने तपाईहरु आफ्नो एन्सर चाहिँ विथ स्पष्टीकरण अलिकति दिएर कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, ताकि तपाईकै यदि एन्सर ठीक हुन्छ भने अरु जनाले पनि तपाईको कमेन्टलाई लाइक गर्नुहुन्छ र त्यो क्वेशन ठीक छ कि छैन, त्यो एन्सर चाहिँ ठीक छ कि छैन तपाईलाई पनि जानकारी हुन्छ त्यसमा लाइक गर्ने बित्तिकै। र त्यसपछि कुनै क्वेशनमा डाउट लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, यो क्वेशनको चाहिँ उत्तर यो हुन्छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ, ताकि यसले के हुन्छ भन्दाखेरि अरु साथीहरुले पनि लगाएको हुँदाखेरि ल यो ठीक होला जस्तो लाग्छ भनेर चाहिँ अलिकति चाहिँ होप बढ्छ है। त्यही भएर तपाईहरु पनि त्यस्तो लगाउनु होला, 1-2टा त्यस्तो पनि हुन सक्छ। त्यही भएर अब क्वेशन नम्बर 3 मा के छ, सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरोकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो। त यसको चाहिँ ग नम्बर सही उत्तर छ। यो नागरिक वडापत्रको व्यवस्था सेवाग्राहीलाई सुसूचित गर्नको लागि सेवा प्रवाहको जानकारी दिन चाहिँ सरोकारवालाले आफ्नो कार्यालयमा नयाँ नागरिक वडापत्रको व्यवस्था गरेको हुन्छ। यो चाहिँ सही उत्तर हो। अब क्वेशन नम्बर 4 मा के छ, प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरुमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्य केन्द्रित हुने कक्षामा विद्यार्थीहरुमा स्व व्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ त। यसको चाहिँ सही उत्तर हुन्छ, विद्यार्थीहरुलाई उनीहरुको रुचि र शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने।
अब क्वेसन नम्बर 5 मा छ, यो चाहिँ एन्सर कि मिलाउन सक्नुहुन्छ र 25 देखि 30 को बिचमा तपाईहरुको मिलेको छ भने पक्कै धुक्क भएर हुन्छ, तपाईहरु लाइसेन्स निकाल्न सक्नुहुन्छ। यसरी चाहिँ 25 देखि 30 मा चाहिँ मिलेको छ भने, किनकि मिनिमम 25 मा पास हुन्छ, पास चाहिँ 25 हो र 25 देखि कसैमा अब डबल क्वेसन भएकोले, डबल क्वेसन भन्नाले अब कुनै क्वेसन यस्तो हुन्छ जसमा यहाँ रहेको एन्सर कि भन्दा पनि फरक हुन सक्छ एक दुईवटा। त्यही भएर 25 देखि 26 कि त 24 मा पनि 24 छ भने पनि 25 हुन सक्छ, किनकि एक दुईवटा क्वेसन हामीले गरेको हामीले रिसोर्सेसबाट पत्ता लागेको भन्दा शिक्षक सेवाको पनि अलिकति भिन्न हुन्छ, चाहे त्यो शिक्षक सेवा होस् या लोक सेवा होस्। त विद्यालय टिम निर्माण गर्न उपयोगी चरणहरुमा तल दिएका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रममा रहेको छ? सबभन्दा पहिला फोर्मिङ, त्यसपछि स्टोर्मिङ, त्यसपछि नोर्मिङ, त्यसपछि परफर्मिङ, त्यसपछि एडजर्निङ। त यसको चाहिँ सही उत्तर बी हुन्छ। त्यसपछि 6 नम्बरमा के छ? प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ त? अतिरिक्त सहक्रियाकलापहरू गराउनु भयो भने तपाईहरुको विद्यार्थीहरू बीच चाहिँ सम्बन्ध बढ्छ र सञ्चालन र सहभागिता गराउनु भयो भने अतिरिक्त सहक्रियाकलाप, सञ्चालन र सहभागिता चाहिँ हुनुपर्छ शिक्षक र विद्यार्थीको सम्बन्ध निर्माण गर्नको लागि। त्यसपछि जस्तो कि त्यसमा आउँछ तपाईको खेलहरू भयो, त्यसपछि कम्प्युटर ल्याबहरू लग्ने। 7 नम्बरमा के छ? शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई के भनिन्छ त? सहक्रियाकलाप अन्तर्गत राख्न सकिन्छ। अब 8 नम्बरमा छ, माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना एनुअल इन्स्ट्रक्सन प्लान निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो त? विषय शिक्षकको। विषय शिक्षक जो हुनुहुन्छ उहाँकै यो चाहिँ एनुअल इन्स्ट्रक्सन प्लान बनाउने प्रमुख जिम्मेदारी हुन्छ। अब क्वेसन नम्बर 9 मा के छ त? कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देहायको मध्ये कुन चाहिँ हो? कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य विद्यार्थी सिकाइलाई चाहिँ प्रभावकारी बनाउनु। अब क्वेसन नम्बर 10 मा के छ? कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एक मात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो? आम रूपमा पाठ्यपुस्तक प्रतिको बुझाइ र सोच यसको चाहिँ सही उत्तर हुन्छ। कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एक मात्र साधन मान्नुको पछाडि कुन कारण हुन सक्छ त? आम रूपमा पाठ्यपुस्तक प्रतिको बुझाइ र सोच। अब क्वेसन नम्बर 11 मा के छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो त? यो चाहिँ एकल पठ्य पाठ्यक्रम हो। अब क्वेसन नम्बर 12 मा छ, पाठ्यक्रम आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ त? शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइमा विभिन्न चरणमा निर्देशन प्रदान गर्नको लागि चाहिँ पाठ्यक्रम आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले भूमिका खेल्छ। यो चाहिँ ख को चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 13 मा के छ? तल दिएको मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रम प्रतिनिधित्व गर्दछ? त्यसको चाहिँ सही उत्तर हुन्छ घ, उद्देश्य, विषयवस्तु, त्यसपछि त्यसको क्रियाकलाप गराउने र त्यसलाई चाहिँ फेरि मूल्याङ्कन गराउने। घ चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 14 मा के छ त? तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन्? यसलाई भन्छ परियोजना विधि र यो हरेक पाठमा चाहिँ हरेक विषयमा हरेक पाठमा दिएको हुन्छ परियोजना कार्य र योबाट चाहिँ शिक्षण विधिको प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन्। अब क्वेसन नम्बर 15 मा के छ? विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित साधनहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्दैछ भन्दै
भने गर्दैछ भने यस्तो शिक्षण र नीतिको मुख्य लक्ष्य तलका मध्ये कुन हुन सक्छ? त विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता पनि अभिवृद्धि हुन्छ योबाट। त्यही भएर यसको चाहिँ सही उत्तर क हुन्छ। अब क्वेसन नम्बर तपाईको कति भयो त 16 मा चाहिँ के छ? बाल मैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ भन्दाखेरि उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने। यसको चाहिँ सही उत्तर ख हुन्छ। अब क्वेसन नम्बर 17 मा के छ? महामारी वा विपदको समस्या विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने सबैभन्दा चाहिँ पहिलो कर्तव्य महत्त्वपूर्ण काम चाहिँ के हुन सक्छ त? सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान गर्ने सबभन्दा पहिला। किनकि जहाँ फेरि अब नेट नै छैन भने त्यहाँ अनलाइन शिक्षा दिएर चाहिँ त काम भएन। त्यही भएर सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान गर्ने क को। अब क्वेसन नम्बर 18 मा के छ? माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25% अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। किनकि 75 मार्क्स यसको र 25 नम्बर चाहिँ के हुन्छ त? आन्तरिक मूल्याङ्कनद्वारा। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको 25 अङ्क भार मध्ये 10 अङ्क भार तलका मध्ये कुन पक्षलाई छुट्याएको छ? त्यसमा चाहिँ सुनाइ र बोलाइमा चाहिँ 10 अङ्क भार र 15 नम्बर अरू कुरामा चाहिँ जस्तै कि त्रैमासिक परीक्षा 3 नम्बर फर्स्ट टर्म, 3 नम्बर सेकेन्ड टर्म, उपस्थितिहरूको लागि छुट्टै त्यस्तो हुन्छ। अब 19 नम्बरमा के छ? नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो? त शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु यो चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 20 मा के छ? शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा आन्तरिक क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कनमा पर्छ? त निर्णयात्मक फर्मेटिभ यसलाई भन्छ। ख को चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 21 मा के छ? लेटर ग्रेडिङमा चाहिँ निर्देशिका 2078 अनुसार पहिलो संशोधन सहितका अनुसार वर्गीकृत, अवर्गीकृत र सर्वोत्तमलाई जनाउने प्रयोगमा ल्याएको उपलब्धि प्रतिशत देखाइ मध्ये कुन चाहिँ हो? त अवर्गीकृत सबभन्दा पहिला 35 नम्बर भन्दा कम आयो भने तपाईँ चाहिँ एनजीमा पर्नुभयो। अहिलेको चाहिँ 10 क्लासको कन्डिसन हेर्नुभयो भने 35 नम्बर भन्दा कम आयो भने अवर्गीकृतमा पर्नुभयो, यानि कि एनजी लाग्छ। 35 भन्दा बढी छ भने तपाईँ पास हुनुभयो, या त 35 कमसे कम चाहियो पास हुनको लागि। त्यही भएर यसमा के लेखेको छ त? अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तम भनेको A+ 90 भन्दा बढी, 90 र 100 भन्दा बढी। त यो चाहिँ अवर्गीकृत र सर्वोत्तमलाई यसरी चाहिँ छुट्याएको छ ग्रेडिङ शिक्षण प्रणाली 2078 अनुसार। अब क्वेसन नम्बर 22 मा के छ? स्तरीकृत प्रशिक्षण साधन स्ट्यान्डर्डाइज टेस्ट आइटम निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यतामा रहेर निर्माण गरिन्छ? यो निश्चित मानकमा आधारित हुन्छ। यसको चाहिँ सही उत्तर घ छ। अब 23 मा छ? एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहिन्छन्। यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त हुन्छ? घटनालाई अध्ययन गर्ने। ख नम्बरको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 24 मा के छ? विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो त? शिक्षण र सिकाइलाई सुधार गर्ने उद्देश्य हो यो। क्वेसन नम्बर 25 मा छ? तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छन्? त विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय
सुझाउने, यो चाहिँ सही उत्तर ग हुन्छ यसको 25 को। अब 26 नम्बरमा के छ, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हुन्छ त? सम्बन्धित विद्यालयको चाहिँ हुन्छ। इमिसमा चाहिँ आफ्नो डाटा चाहिँ व्यवस्थापन प्रणालीमा चाहिँ इमिसमा आफ्नो डाटा चाहिँ अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेदारी सबै आफ्नो आफ्नो विद्यालयको हुन्छ। 27 मा के छ, कुनै शिक्षकले उनका विद्यार्थीहरूले विगत 1 वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छन् भने यसका लागि तलका मध्ये कुन साधन बढी उपयुक्त हुन्छ? त यसलाई चाहिँ बार ग्राफ, यसको चाहिँ सही उत्तर ख हुन्छ, बार ग्राफ। अब 28 नम्बरमा के छ, विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो? त डिजिटल कन्टेन्ट तयार गर्ने। विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो त? डिजिटल कन्टेन्ट तयार गरी पढाउनु पर्छ त्यो चाहिँ। अब क्वेसन नम्बर 29 मा के छ त, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्, यसरी बन्ने शब्दहरूमध्ये अरूभन्दा फरक शब्द कुन हो? YAD। तलका मध्ये अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्, यसरी बन्ने शब्दहरू अरूभन्दा फरक शब्द कुन हो यसको? त यसको चाहिँ सही उत्तर ए दिएको छ। अब NOM भनेको MON मुन चन्द्रमा, SUN सन सूर्य, अनि त्यसपछि HTRAE छ भने यसबाट पनि एउटा ग्रहकै नाम हुन्छ। यसरी चाहिँ YADDAY डे हुन्छ यसबाट। यो सबै ग्रहहरूको नाम दिएको छ, मुन, सन, अनि यो अर्थ, EARTH, अर्थ, मुन, सन, अर्थ, र DAY डे यसबाट आउँछ। त्यही भएर अर्थपूर्ण अरूभन्दा फरक चाहिँ DAY हो, ए सही उत्तर छ। अब क्वेसन नम्बर 30 मा के छ, तल दिएको क्रम चाहिँ छ 7 देखि 12, 12 देखि 22, 22 देखि 27, 27 देखि 37। धेरै इजी IQ को पनि क्वेसन हालेको छ यसमा। 7 देखि 12 को डिफरेन्स कति हुन्छ त 5, 12 देखि 22 को डिफरेन्स कति हुन्छ त 10, अनि 22 देखि 27 को डिफरेन्स सुरुमा त हामी यही त चेक गर्ने हो डिफरेन्स दुवैको। 22 देखि 5 27 त 5, 10, 5, 10, 5, 10 त 37 5 कति हुन्छ फेरि 42, 42 10 52। त्यही 5 र 10 को डिफरेन्स रहेको छ। यसको चाहिँ सही उत्तर सी हुन जान्छ 42। अब 31 मा के छ, तलका मध्ये समूहमा नमिल्ने जिल्ला चाहिँ कुन चाहिँ हो त? यसमा चाहिँ सही उत्तर हुन्छ महोत्तरी। महोत्तरी चाहिँ सही जिल्ला हो, महोत्तरी। अब क्वेसन नम्बर 32 मा के छ, नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तल मध्ये कुन पर्दछ? शिक्षा, खेलकुद र पत्र पत्रिका। यो चाहिँ स्थानीय सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारमा साझा सूचीमा तलको मध्ये कुन पर्छ त? शिक्षा, खेलकुद र पत्रिका। अब 33 मा के छ, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइका अवसर प्रवर्धन गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरिएको छ? त दिगो विकास लक्ष्य कार्य ढाँचामा चाहिँ उल्लेख गरिएको छ। अब 34 मा के छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कसलाई रहने उल्लेख गरिएको छ? प्रत्येक नेपाली समुदायलाई अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कसको उल्लेख गरिएको छ त? प्रत्येक नेपाली समुदायले यो चाहिँ मातृभाषामा चाहिँ शिक्षा प्रदान गर्ने चाहिँ। अब 35 मा के छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार
क्षेत्रभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट। यो चाहिँ अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट। अब 36 मा छ खुला तथा दूर शिक्षण प्रणालीबाट माध्यमिक शिक्षा परीक्षा एसई मा सहभागी हुन प्राथमिक तहदेखि जम्मा कति वर्ष लाग्छ? प्राथमिक तह भनेको 5 हो हैन। अब 5 बाट फेरि कति वर्ष लाग्छ? 5, 6, 7, 8, 9, 10 यानी कि 6 वर्ष लाग्छ। अब 37 मा छ प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा कक्षा 9-12 मा समावेश नभएको विषय चाहिँ कुन हो? 9-12 मा सबैले अब यसमा मेकानिकल इन्जिनियरिङ भनिरहेछ, तर प्राविधिक धारमा चाहिँ सङ्गीत पनि त समावेश छैन नि। मेरो विचारमा यसमा चाहिँ घ सङ्गीत हुन सक्छ, किनकि पशु विज्ञान पनि प्राविधिक शिक्षामा समावेश गरेको छ। सङ्गीत पनि त छैन 9-12 मा। मेकानिकल त छ होला मेरो विचारमा, किनकि सिभिल छ, पशु विज्ञान छ, मेकानिकल पनि होला त्यसो भए। अब के छ कुरा यसमा चाहिँ मेकानिकलमा लगाएको छ, यसमा म पनि कन्फ्युज छु। अब 37 मा यस्तो ग लगाएको छ, मेकानिकल पनि छैन होला कि। दक्ष जनशक्ति प्राप्त गर्नको लागि खासमा कृषि हालेको छ, त्यसपछि सिभिल इन्जिनियरिङ हालेको छ, अनि त्यसपछि कम्प्युटर पनि हालेको छ। अब मेकानिकल पनि छैन होला। अब 38 मा के छ? बालमैत्री शिक्षाको अवधारणालाई विधिवत हुनुपर्ने नगर्ने अवस्था तलको मध्ये कुन हो? व्यवहार र आचरण सुधारका लागि सामान्य दण्ड सजाय दिइने। घ चाहिँ सही उत्तर हुन्छ। अब 39 मा के छ? सङ्कटको समयमा सिकाइका लागि तलका मध्ये कुन चाहिँ तरिका कम प्रभावकारी हुन्छ? विशेष सिकाइ प्रबन्ध, सिकाइको पूर्ववत उपायको निरन्तरता। यसको चाहिँ ख चाहिँ सही उत्तर हुन्छ। अब 40 नम्बरको क्वेसन छ तलको मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ। त क यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 41 मा के छ? व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनर को सिकाइ सिद्धान्तलाई कार्यपरक सिद्धान्त भनिन्छ। क चाहिँ सही उत्तर हो यसको। अब क्वेसन नम्बर 42 मा के छ? सिकाइको स्वभावलाई नजनाउने भनाइ तलको मध्ये कुन हो? सिकाइको स्वभावलाई नजनाउने भनाइ तलको मध्ये कुन हो? परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ। यसको चाहिँ सही उत्तर ग हुन्छ। अब क्वेसन नम्बर 43 विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको रहेको हुन्छ? त विद्यालयको व्यवस्थापन समिति गठन भएको हुन्छ, उहाँहरूको हुन्छ। विद्यालय सञ्चालनका लागि पर्याप्त साधन र स्रोतको परिचालन गर्ने प्रमुख जिम्मेदारी कसको हुन्छ त? विद्यालय व्यवस्थापन समितिको। अब विद्यालय सुधार योजना निर्माणको सबल पक्ष तलका मध्ये कुन हो? सरोकारवाला बीच समन्वय र सहकार्यको विकास हुने। क यसको चाहिँ सही उत्तर हो। अब 45 नम्बरको के छ त? सामुदायिक विद्यालयमा गरिने सामाजिक प्रशिक्षण सम्बन्धी कार्यले तलका मध्ये कुन पक्षलाई प्रत्यक्ष सहयोग पुर्याउँछ? त विद्यालय समुदायको सम्बन्ध विकास गर्न, विद्यालय समुदायको सम्बन्धमा विकास। अब 46 नम्बरमा के छ? शिक्षकको पेशागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन चाहिँ हो? त सहकर्मीबाट कक्षा सञ्चालन अवलोकन। शिक्षकको पेशागत दक्षता विकासका लागि विद्यालयमा आधारित तलका मध्ये कुन चाहिँ हो? त सहकर्मीबाट कक्षा अवलोकन। अब 47 मा के छ? हाल कार्यरत शिक्षकहरूको उत्प्रेरणा अनुभव जस्ता पक्षहरूलाई शिक्षकको वृत्ति विकाससँग आबद्ध गर्नका लागि राष्ट्रिय शिक्षा नीति 2076 ले के कुराको
प्रशिक्षण गर्नुपर्ने पक्ष औल्याएको छ। त शिक्षकको सक्षमता परीक्षण यसको चाहिँ सही उत्तर ग हुन्छ। अब क्वेसन नम्बर 48 मा छ आफूले गरेका कामहरूमध्ये स्वप्रतिबिम्बन सेल्फ रिफ्लेक्सन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेशागत सक्षमतासँग सम्बन्धित छ? त निरन्तर सिकाइ र पेशागत विकास ग चाहिँ सही उत्तर हुन्छ। खासमा लाइसेन्सको इक्जामहरूमा यस्तो कम्पिटिटिभ इक्जाम त होइन, तर चाहिँ एउटा क्वालिफाइङ इक्जाम जसलाई भनिन्छ र यसको लागि तपाईहरू पनि नाम निकाल्न चाहनुहुन्छ भने तपाईहरूले या त यसको भित्रको कन्टेन्ट पढ्नुपर्छ। यो होइन कि अब 50 वटा बजारमा एउटा सेट बिकिरहेछ, 51 सेट, 50 सेट, 100 सेट यो पढेर चाहिँ नाम निकाल्न सोच्दै हुनुहुन्छ भने तपाईहरू हुनसक्छ आकल झुकल निस्किन पनि सक्छ, तर बढी चान्स हुन्छ ननिस्किने प्रोबेबिलिटी धेरै हुन्छ। तर त्यही विषयको हरेक च्याप्टरको गहन अध्ययन भनेको तपाईँको त्यो च्याप्टर भित्रको के कन्टेन्ट छ त्यो अनुसार यदि पढ्दै जानुभयो भने त्यसपछि एमसीक्यू त्यसको लगाउनु होला, त्यो पक्कै पनि इफेक्टिभ हुन्छ। खासमा मैले पनि धेरै पढेको थिएन, 18 देखि 20 दिन जति पढेको थिएँ, तर त्यो चाहिँ कसरी पढेको थिएँ भन्दाखेरि त्यो च्याप्टर कमसेकम एकचोटि पुरै पढेँ र त्यसपछि 1-2 चोटि त्यसको एमसीक्यू 2 वटा बुकबाट एमसीक्यू मैले लगाएको थिएँ। र त्यो बुक चाहिँ भन्नाले एउटाको मसँग पीडीएफ थियो एउटाको, र अर्कोको चाहिँ एउटा बुक मैले मगाएको थियो जुन फर्स्ट पेपरको चाहिँ जुन पनि तपाईँ उठाउनुहुन्छ बुक फर्स्ट पेपरमा सबैमा सेम सिलेबस जस्तै छ। तपाईँ बढुवाको सिलेबस पनि उठाउनुहुन्छ भने यही कन्टेन्टहरू छ, त फर्स्ट पेपरको सब्जेक्ट इनफ हुन्छ। अब धान्नु पर्दैन कि तपाईँहरूको कुन बुक पढ्नु भयो थियो त्यही बुक म पढ्छु, त्यस्तो हुँदैन कि, तर कन्टेन्ट पढ्नुभयो भने त्यो अनुसारले त्यस्तो हुनसक्छ। तर एमसीक्यू मात्रै पढेर जानुभयो भने आकल झुकल फस्छ भने फस्छ, 8-10 वटा त्यति हो। अब 49 मा के छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2020 मा गरिएको कक्षा 8 को विद्यार्थी उपलब्धि प्रशिक्षण नतिजा अनुसार पाठ्यक्रमले तय गरेको सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थीको प्रतिशत देखाएको छ। कति प्रतिशत त? 50% भन्दा कम। अब 50 नम्बर इट इज लास्ट क्वेसन, यो चाहिँ लास्ट क्वेसन हो। अब 50 नम्बरको चाहिँ सही उत्तर कुन हुन्छ त? नेपाल एजुकेसन सेक्टर एनालाइसिस 2021 ले गुणस्तरीय शिक्षामा सुधारको लागि शिक्षकहरूमा विषयवस्तुको ज्ञान तथा शिक्षण सिकाइमा नै कमजोरी भएको पक्ष औल्याएको सन्दर्भमा सुधारका लागि सुझाव दिएको पक्ष चाहिँ कुन हो त? शिक्षकको पेशागत तालिम कार्यक्रममा सुधार, यो चाहिँ सही उत्तर ख हुन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो? यदि युजफुल लाग्यो भने यस्तै भिडियो कन्टेन्टहरू तथा इन्जिनियरिङतिरको पनि कन्टेन्टहरू तथा लोकसेवा शिक्षक सेवा कुनै पनि नोटिस यस्ता भ्याकेन्सीहरूको तथा फर्म भर्ने कुराहरूको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईहरूको लागि यो च्यानल उपयोगी हुन्छ भन्ने आशा गर्दै यो भिडियो यहीँ टुङ्गिन्छ। धन्यवाद।